15 वर्ष बितिसक्यो, राज संस्था किनारा लागेर बसेको छ। गणतन्त्रलाई जनताको व्यवस्था हो भन्ने रूपमा स्थापित गराउन राजनीतिक दलका नेताहरूले सफलता प्राप्त किन गर्न सक्नु भएन? यो गम्भीरतापूर्वक समीक्षा गर्नुस्। यदि गणतन्त्रलाई जनताको व्यवस्था हो भन्ने कुरा जनतामा अनुभूत गराउन सकिएको भए, जनतालाई शिक्षामा अधिकार दिन सकिएको भए, जनतालाई स्वास्थ्यमा अधिकार दिन सकिएको भए, जनतालाई रोजगारीको अवसर प्रदान गर्न सकिएको भए, जनतालाई विदेशमा रोजगारीको निम्ति भौतारिन बाध्य नबनाइएको भए, नेपालको राष्ट्रिय स्वाधीनता बलियो बनाउन सकेको भए, अतिक्रमित सीमा सुरक्षित गर्न सकिएको भए, नेपालको राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई माथि उठाउन सकिएको भए, नेपाललाई आत्मनिर्भर बनाउने बाटोतर्फ जान सकेको भए, पूर्व राजा ज्ञानेन्द्रले यसरी दशैंको मौका छोपेर नेपाली जनताको भावना समेट्ने गरी, नेपाली जनतामा रहेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी बोल्ने हिम्मत हुन्थ्यो? राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। पूर्व राजालाई धिक्कार्नुभन्दा तपाईहरूले आफूलाई धिक्कार्नुस्, आफ्नो नामर्दीपनको मूल्याङ्कन गर्नुस् र यो देशमा संविधान सम्मत ढङ्गले प्रस्तावनामा लेखिएको समाजवाद गन्तव्य पछ्याउनुस्। जनताका अधिकार जबसम्म स्थापित हुँदैनन् तबसम्म गन्तव्य समाजवादको यात्रा लिन सकिँदैन। आजको जनचासोको 141 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। दशैं नजिकिएको छ। दशैंको उपलक्ष्यमा राष्ट्रपति प्रधानमन्त्रीबाट सन्देश जारी भएका छन् नेपाली जनताका नाममा, देशवासीका नाममा। यसैबीच पूर्व राजा ज्ञानेन्द्रले पनि नेपाली जनतालाई सम्बोधन गरेर दशैं सन्देश सार्वजनिक गर्नुभएको छ। पूर्व राजाबाट सार्वजनिक गरिएको सन्देशले निकै चर्चा पाएको छ। पूर्व राजाले आफ्नो सन्देशमा सबैभन्दा भावुक शब्द बोल्नुभएको छ। राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएकोले मन पोलेको छ। यो शब्दले निकै गम्भीर भाव राख्दछ। पूर्व राजाको हैसियतबाट बोले पनि पूर्व राजाको पछि ठुलो जनशक्ति छ, ठुलो जनलहर छ। सडकबाट राजा आऊ देश बचाऊ भनेर नाराबाजी भइरहेको छ। सडकमा राजा आऊ देश बचाऊ भन्नेहरूको संख्या बढ्दो क्रममा छ। 10 वर्षे जनयुद्ध गरेर राज संस्था फ्याँक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दलका नेताहरूले बरु राजतन्त्रमा राजाको सान, मान र सम्मान थियो, आजका राष्ट्रपतिको यो हालत भनेर स्वयं प्रचण्डबाट व्यक्त गरिएको शब्द र मोहन वैद्य किरणले राष्ट्रियताको सवालमा कम्युनिस्टहरूसँग अब सहकार्य गर्न आउनुपर्छ, मन खोलेर राष्ट्रियताको निम्ति लड्न तयार हुनुपर्छ भनेर राजालाई सहकार्यको निम्ति आह्वान गरिरहेको अवस्था छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पनि राजालाई त्यही रूपमा राष्ट्रियताको जगेर्नाको निम्ति, राष्ट्रवादी आन्दोलनको निम्ति तत्पर हुन आग्रह गरिरहनु भएको छ। जनताले नारायणहिटी खाली गराउनु पर्यो, राजालाई नारायणहिटीमा राख्नु पर्यो भनिरहेको अवस्था छ। यस्तो अवस्थामा राजाले राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएकाले मन पोलेको छ भनेर भन्नु गम्भीर प्रस्तुति हो। यो प्रस्तुतिलाई धेरैले नेपालमा हुन प्रयास भइरहेको, अमेरिकाले जोड बल गरिरहेको र नेपालका संसदवादी धारका राजनीतिक दलहरू लम्पसार परेर एमसीसी सम्झौतालाई पारित गर्न प्रयास गरिरहेको अवस्थामा राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती देखिएको छ भनेर पूर्व राजाले मुख खोल्नु गम्भीर विषय हो। निश्चित रूपमा एमसीसी सम्झौताले नेपालको राष्ट्रिय स्वार्थमा चुनौती थपिएको छ। यदि एमसीसी सम्झौता संसदबाट पारित भयो भने
यो देश स्पष्ट रूपमा अमेरिकाको उपनिवेश कायम हुनेछ। यो देशको कानुन र संविधान अमेरिकाको एमसीसी सम्झौताबाट निर्देशित हुनेछ। त्यस सम्झौता मातहतमा नेपालको संविधान हुनेछ भन्ने कुरा स्पष्ट छ। नेपालमा एमसीसी सम्झौता मातहतमा आएर काम गर्ने अमेरिकी नागरिकहरू वा नेपालका कुनै पनि नागरिकहरू जो एमसीसी का कर्मचारी रहनेछन्, उनीहरूबाट भए गरेका अपराधजन्य कामहरूमा नेपालको कानुनले कारबाही गर्न पाउने छैन। त्यसमा एमसीसी सम्झौता नै आकर्षित हुनेछ भनेर सम्झौतामा उल्लेख गरिएको छ। यसले गर्दा स्पष्ट रूपमा राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएको छ। पूर्व राजा ज्ञानेन्द्रबाट आएको यो गम्भीर अभिव्यक्तिको आशय यही हो भनेर निष्कर्ष निकाल्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सन्देशमा भन्नुभएको छ, प्यारा नेपाली दिदी बहिनी तथा दाजुभाइ, विजयादशमीको पावन अवसरमा हामी देशभित्र र देश बाहिर रहे बसेका सम्पूर्ण नेपालीहरूमा शान्ति र सुखको लागि शुभकामना व्यक्त गर्दछौँ। हाम्रो समाज सनातनिक आदर्श र पुर्ख्यौली पौरखबाट पृथक छैन, तर हाम्रो राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुन सकेनन्। यो शब्दले गम्भीर भाव राख्दछ। अहिले बडा दशैंको पर्व नजिएको छ, तिहारको पर्व नजिकिएको छ, छठ पर्व नजिकिएको छ, नेपाल सम्वत आउँदैछ। यी पर्वहरू नजिकिएको बेला पूर्व राजा ज्ञानेन्द्रबाट नेपाली समाजका सनातनिक आदर्श र पुर्ख्यौली पौरखका कुरा आएका छन्। यी शब्दहरूले नेपाली जनताका भावनामा निश्चित रूपमा प्रभावित पार्दछन्। लोक कल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो। तर राजनीतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। यो आजको यथार्थ हो। राजनीतिक दलका नेताहरू पार्टीप्रति मात्र प्रतिबद्ध छैनन्, पार्टीका कार्यकर्ताको मात्र होइन, पार्टीभित्र आफ्ना गुटका कार्यकर्ताहरूको भरण पोषणका निम्ति लागिरहेका छन्। सांसद विकास कोषका नाममा 10-10 करोड छुट्याइएको थियो 3 वर्ष पहिले। त्यो कोषको सदुपयोग दुरुपयोग के भयो भन्नेतर्फ राज्यले छानबिन गरेको छैन। कहाँ लगानी भयो सांसदहरूबाट त्यो कोष? त्यो गुटका कार्यकर्ताहरूलाई बाँडफाँड गरिएको छ। विकासमा कतै पनि लगानी गरिएको छैन। विकासमा यदि लगानी गरिएको छ भने पनि 1% 2% को मात्रामा लगानी गरिएको होला। यो पार्टीगत गतिविधिका नाममा गुट र उपगुटका कार्यकर्ताहरूलाई भरण पोषण गर्ने र आफ्ना परिवारका सदस्यहरूको विलासी जीवनको निम्ति त्यो लगानी गर्ने काम भइरहेको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुबरीमा फँसेका आम नेपालीले सत्य, सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त? पूर्व राजा ज्ञानेन्द्रको यो प्रश्न हो। यो आम नेपालीले प्रत्येक दिन उठाइरहेको प्रश्न हो। यो प्रश्न नेपालका राजनीतिक दलका नेताहरूले सुनिरहेका छन्, तर सुनेर पनि बुझ पचाइरहेका छन्। यो नेपाली जनताको आवाज हो। करको भार नेपाली जनतालाई थोपरिएको छ। त्यो जनताले तिरेको करको सदुपयोग हुन सकेको छ कि छैन? यो गम्भीर प्रश्न हो। जनताले अनुभूति गर्न पाइरहेका छैनन्। यो पूर्व राजाले अनुभूति गर्नु, तर नेपालका राजनीतिक दलका नेताहरूले अनुभूति गर्न नसक्नु दुःखद पक्ष हो। पूर्व राजाले जारी गरेको सन्देशमा अगाडि भनिएको छ, कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर्सम्बन्धित हुने गर्दछ। देशले 240 वर्ष इतिहास बिताएको राज संस्थालाई विदा गरेको छ। यो राज संस्था विदा भएपछि देशमा गणतन्त्र स्थापना भएको छ, देशमा लोकतन्त्र आएको छ, देशमा संघीयता लागू भएको छ, देशमा धर्मनिरपेक्षता लागू भएको छ, देशमा समानुपातिक पद्धति लागू गरिएको छ। यी सबै जनताले अनुभूति गर्न पाएका छन् कि छैनन्? देशसँग अन्तर्सम्बन्धित हुन सकेको छ कि छैन?
यसतर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। हाम्रो देश नेपालसँग दक्षिणतिर सिमाना जोडिएको र सिमाना खुला भएको विशाल देश भारतको उत्तर प्रदेश, जुन उत्तर प्रदेशमा 25 करोड निकट जनसङ्ख्या रहेको उत्तर प्रदेश भारतको एउटा प्रान्त हो। हाम्रो देश नेपालको जनसङ्ख्या कति छ? जम्मा 3 करोडको हाराहारीमा छ। यो 3 करोडको जनसङ्ख्या रहेको देशलाई 7वटा प्रदेशमा विभाजित गरिएको छ। यो देशसँग अन्तर सम्बन्धित हो। यो राजनीतिक दलका नेताहरूले कसको स्वार्थका लागि गरेको हो? नेपाली जनताको स्वार्थका लागि, नेपालको राष्ट्रिय हितको लागि, कि उत्तर प्रदेशसँग जोडिएका भूभागलाई, उत्तर प्रदेशको 2% जनसङ्ख्या नेपालमा नेपाली नागरिकता दिलाएर नेपाललाई भारतको कब्जामा पुर्याउने षड्यन्त्रका रूपमा यो संघीयताको पद्धति अपनाइएको हो। यो गम्भीरतापूर्वक सोच्न जरुरी छ। पूर्व राजाको सन्देशमा त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभव गर्न सक्नु पर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण यो यथार्थ हो कि होइन? राजनीतिक दलका नेताहरूले छातीमा हात राखेर आत्मसमीक्षा गर्नु पर्दछ। नेताहरूले आफ्ना व्यापारिक व्यक्तिहरूका नाममा शिक्षा र स्वास्थ्यमा लगानी गरिरहेका छन्। राष्ट्रको लगानी खोइ गरिब जनताहरूले त्यो अवसर प्राप्त गर्न नसक्नु, तर धनीका सन्तानहरूले, नेताहरूले विदेशी अस्पतालहरूमा उपचार गर्न पाउनु, विदेशका स्कुलहरूमा, कलेजहरूमा र विश्वविद्यालयहरूमा पठन पाठनको व्यवस्था पाउनु, यो जनताले अनुभूति गर्न पाएको व्यवस्था हो। यो गम्भीरतापूर्वक सोच्न जरुरी छ। पूर्व राजाको भनाइमा विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेसाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। न्यायिक क्षेत्रमा सबैले अनुभूति गरेको कुरा हो। आज सर्वोच्च अदालतको मानमर्दन भइरहेको छ। सर्वोच्च अदालतबाट अवकाश प्राप्त प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतको मानमर्दन गरिरहेका छन्। ती सर्वोच्च अदालतमा कार्यरत रहँदा ती पूर्व प्रधान न्यायाधीशको हैसियतमा रहेका व्यक्तिहरूले के हेरेर बसेका थिए? पूर्व राजाले नेपालको परिवर्तित राजनीतिक परिवेशलाई स्वीकार गरेका छन्। पूर्व राजाले अहिलेको गणतन्त्रलाई स्वीकार गरेका छन्। तर देशमा भइरहेको जुन व्यथिति छ, देशमा भइरहेको जुन भ्रष्टाचारजन्य गतिविधिहरू छ, न्यायिक भ्रष्टीकरण छ, राजनीतिक भ्रष्टीकरण छ, शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारीकरण छ, यसको विरोध एउटा नागरिकको हैसियतबाट पूर्व राजाले गर्न पाउनु पर्दछ। नेपाली जनताले बोल्दै आएको आवाज पूर्व राजाले बोलिरहँदा राजनीतिक दलका नेताहरू मुखदर्शक भएर बस्नुपर्ने अवस्था आएको छ। पूर्व राजाले अगाडि भन्नुभएको छ, सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएकाले हाम्रो मन पोलेको छ। यो यथार्थ हो। छिमेकी देश भारतले सीमा अतिक्रमण गरेको छ। नेपाली भूभागमा आफ्नो सैनिक क्याम्प ल्याएर राखेको छ। नेपाली भूभाग छिमेकी देशले आफ्नो नक्सामा गाभेर बनाएको छ। तर त्यो भूभाग नेपालको नक्सामा गाभेर बनाइए पनि त्यो नेपालको नक्सालाई सरकारी कार्यालयहरूमा झुन्ड्याउन समेत सकिएको छैन। यो अवस्थामा नेपालको सरकार किन पुग्यो? नेपालका राजनीतिक दलका नेताहरू यो अवस्थामा किन पुगे? किन आफ्नो देशको भूभाग समेत समेटिएको नेपालको नक्सा जारी गर्न सकिएको छैन र त्यो नेपालको नक्सामा समेटिएको भूभाग छिमेकी देशले कब्जा गरिरहेको अवस्थाबाट त्यो भूभागलाई मुक्त गराउन सकिएको छैन, मुक्त गराउन पहल समेत गरिएको छैन। नेपाली आकाशमा विदेशी सेनाका सैनिक विमानहरूले उडान गरिरहँदा त्यसप्रति सरकारको गम्भीरतापूर्वक ध्यान किन जाँदैन? नदी पार गर्ने बेलामा तुइन काटेर छिमेकी देशका सुरक्षाकर्मीहरूले नदीमा खसालेर मारिदिन्छन्। सीमा अतिक्रमण हुँदा सीमा अतिक्रमण नगर भनेर
नाराबाजी गर्न जाँदा गोली हानेर नेपाली युवाहरू मारिन्छन्, तर सरकार मूकदर्शक हुन्छ, सरकार मौन हुन्छ, सरकार बोल्दैन। यो राष्ट्रिय स्वार्थमा पुगेको धक्का हो। निश्चित रूपमा पूर्व राजाको यो सन्देशले गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूलाई पनि सन्देश दिएको छ। पूर्व राजाको सन्देशमा अगाडि भनिएको छ, हरेक नेपालीलाई आफ्नो स्वतन्त्र विचार र आस्थाको अधिकार हुन्छ र रहन्छ। राज संस्था वैचारिक आस्थाका आधारमा विभेद गर्दैन, त्यो हाम्रो मान्यता पनि होइन, न त परम्परा। यो पूर्व राजाले भन्नुपर्ने कुरा हो, किनभने विगतमा 30 वर्षसम्म पञ्चायती व्यवस्था रह्यो, दलगत गतिविधिमा प्रतिबन्ध लगाइयो, राजनीतिक स्वतन्त्रतामा प्रतिबन्ध लगाइयो, लेखन स्वतन्त्रतामा प्रतिबन्ध लगाइयो, मौलिक अभिव्यक्तिमा प्रतिबन्ध लगाइयो। त्यो राज संस्थाको छाता ओढेका पञ्चायती शासकहरूले प्रतिबन्ध लगाएका थिए। त्यो कष्टकर दिनको कल्पना गर्दाखेरि आज निश्चित रूपमा त्यो मौलिक स्वतन्त्रताका निम्ति आवाज उठाएका स्वतन्त्रता प्रेमी, लेखकीय स्वतन्त्रताका प्रेमी र अभिव्यक्ति स्वतन्त्रताका प्रेमी पत्रकारहरू र राजनीतिक कर्मीहरूमा चित्त दुखेर आउँछ, मन दुखेर आउँछ, मन पोलेर आउँछ। तर पूर्व राजाको हैसियतमा रहेका व्यक्तिले यो शब्द बोलिरहँदा नेपालका राजनीतिक दलका नेताहरूले सोच्न सक्नु पर्दछ। पत्रकारहरूले लेखेका शब्दहरूमा सम्पादकको मुटु हुँदैन भनेर आरोपित गरिएको छ। गृह मन्त्रालयबाट खबरदार, छिमेकी देशका प्रधानमन्त्रीका विरुद्धमा अभिव्यक्ति नदेऊ, होइन भने तिमीलाई हतकडी लगाइन्छ भनेर गृह मन्त्रालयले विज्ञप्ति सार्वजनिक गरेको अवस्था छ। नेपालमा अमेरिकाको स्वार्थको एमसीसी सम्झौता लदाउन खोजिएको छ। त्यो एमसीसी सम्झौताको विरुद्धमा अभिव्यक्ति दिने सर्वसाधारण नागरिकहरूमाथि डन्डा प्रहार गरेर टाउका फुटाल्ने काम गरिएको छ। यो पूर्व राजाले खबरदारी गरेको सन्देश पनि हो। यसलाई बुझ्न सक्नु पर्दछ। नेपाली जनताले अभिव्यक्ति स्वतन्त्रता पाउनु पर्दछ। जनतामा विभेद गर्न पाइँदैन भनेर जनताको आवाज बोलेको अवस्था हो यो। पूर्व राजाले आफ्नो गन्थनको रूपमा शाहवंशीय राज पद्धतिको इतिहासले स्पष्ट गरेको छ भनेर पनि यो कुरामा दाबी गर्नुभएको छ। राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिरबाट कुनै पनि समस्याको समाधान खोजेको छैन, खोज्दैन पनि। राज संस्थाले देशभक्ति र राष्ट्रप्रतिको भावना मानिसमा दमित भए पनि नामेट हुन सक्दैन। योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौँ। यो पूर्व राजाको गम्भीर अभिव्यक्ति हो। यो अभिव्यक्तिले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दछ भन्ने कुरा नेपालका राजनीतिक दलका नेताहरूले बुझ्न सक्नु पर्दछ। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि पूर्व राजाको अभिव्यक्ति हो यो। अहिले साधारण नागरिकको रूपमा जिम्मेवारी निर्वाह गरिरहेको छु भनेर पूर्व राजाले भनेको कुरा हो यो। प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौँ। अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दा स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति, राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ, पूर्व राजाको सन्देशमा भनिएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणको अभिव्यक्ति ठ्याक्कै यस्तै छ। पूर्व राजाले मोहन वैद्य किरणको अभिव्यक्तिलाई स्वीकार गरेर दशैंको उपलक्ष्य पारेर त्यो अभिव्यक्तिमा सहमति जनाएको रूपमा पनि लिन सकिन्छ। राष्ट्रियताप्रति चिन्तन राख्न पाउनु पर्दछ प्रत्येक नागरिकले।
अहिले देश सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ भन्ने कुरा प्रत्येक राजनीतिक दलका नेताहरूले स्वीकार गरेको कुरा हो। यो पटक पटक उहाँहरूले बोल्दै गरेको अभिव्यक्ति हो। राजनीतिक दलका नेताहरूले स्वीकार गरेको यो अभिव्यक्तिलाई पूर्व राजा ज्ञानेन्द्रले पनि सहमति जनाएको रूपमा यसमा लिनुपर्दछ। त्यसैले सोच्नु पर्दछ, शेरबहादुर देउवालाई कसले नेता बनाएको? नेपाली जनताले नेता बनाएका हुन्। प्रचण्ड र बाबुरामलाई कसले नेता बनाएको? नेपाली जनताले नेता बनाएका हुन्। केपी ओली, माधव नेपाललाई पनि नेपाली जनताले नेता बनाएका हुन् भन्ने कुरा बुझ्नु पर्दछ। नेपाली जनतामा आम असन्तुष्टि छ, नेपाली जनतामा चित्त दुखेको छ, नेपाली जनताको मन पोलेको छ। नेपाली जनताको भावनालाई समेट्ने गरिकन पूर्व राजा ज्ञानेन्द्रले दिएको दशैं सन्देश राजनीतिक दलका नेताहरूलाई पनि दिएको ठान्नु पर्दछ। यो अवस्थामा सबै राजनीतिक दलका नेताहरू गम्भीर भएर एउटा गोलमेज सम्मेलन गरेर संविधानले निर्दिष्ट गरेको समाजवादको बाटो हामी जान किन नसक्ने? पूर्व राजा ज्ञानेन्द्रका पिता महेन्द्रले अपनाएको बाटो, राष्ट्रियताको संरक्षणको बाटो, यो देशलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराएको बाटो, यो देशमा उत्तरी सिमानामा क्याम्प जमाएर बसेका दक्षिणी देशका सुरक्षाकर्मीहरूलाई त्यहाँबाट हटाउन पूर्व राजा महेन्द्रले सफलता हासिल गरेको त्यो पक्षतर्फ पनि मूल्याङ्कन गर्न जरुरी छ। यति बेला पूर्व राजा महेन्द्रले यो देशमा क्रान्तिकारी भूमि सुधार लागू गरेर लाखौं नेपाली जनतालाई भूमिमा स्वामित्व गराएका थिए। सामन्त जमिनदारहरूको जग्गा अधिग्रहण गरेर नेपाली जनतामा जोता किसानहरूलाई बाँडेका थिए। त्यो समाजवादको गन्तव्य हो। पूर्व राजा ज्ञानेन्द्रले शिक्षा र स्वास्थ्यमा भ्रष्टीकरण भयो, व्यापारीकरण भयो भनेर बोलिरहनु भएको छ। शिक्षा नैसर्गिक अधिकार हो, स्वास्थ्य उपचार नैसर्गिक अधिकार हो, त्यसमा व्यापारीकरण हुनु भएन। व्यापारीकरण बन्द गरौँ पूर्व राजाले बोल्नु भएको शब्द हो यो। पूर्व राजाले बोलेका कुराहरू यदि सही छन् भने, सामन्त नै भए पनि उनले बोलेका सही छन् भने त्यसको पालना गर्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। 15 वर्ष बितिसक्यो, राज संस्था किनारा लागेर बसेको छ। गणतन्त्रलाई जनताको व्यवस्था हो भन्ने रूपमा स्थापित गराउन राजनीतिक दलका नेताहरूले सफलता प्राप्त किन गर्न सक्नु भएन? यो गम्भीरतापूर्वक समीक्षा गर्नुस्। यदि गणतन्त्रलाई जनताको व्यवस्था हो भन्ने कुरा जनतामा अनुभूत गराउन सकिएको भए, जनतालाई शिक्षामा अधिकार दिन सकिएको भए, जनतालाई स्वास्थ्यमा अधिकार दिन सकिएको भए, जनतालाई रोजगारीको अवसर प्रदान गर्न सकिएको भए, जनतालाई विदेशमा रोजगारीको निम्ति भौतारिन बाध्य नबनाइएको भए, नेपालको राष्ट्रिय स्वाधीनता बलियो बनाउन सकेको भए, अतिक्रमित सीमा सुरक्षित गर्न सकिएको भए, नेपालको राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई माथि उठाउन सकिएको भए, नेपाललाई आत्मनिर्भर बनाउने बाटोतर्फ जान सकेको भए, पूर्व राजा ज्ञानेन्द्रले यसरी दशैंको मौका छोपेर नेपाली जनताको भावना समेट्ने गरी, नेपाली जनतामा रहेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी बोल्ने हिम्मत हुन्थ्यो? राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। पूर्व राजालाई धिक्कार्नुभन्दा तपाईहरूले आफूलाई धिक्कार्नुस्, आफ्नो नामर्दीपनको मूल्याङ्कन गर्नुस् र यो देशमा संविधान सम्मत ढङ्गले प्रस्तावनामा लेखिएको समाजवाद गन्तव्य पछ्याउनुस्। जनताका अधिकार जबसम्म स्थापित हुँदैनन् तबसम्म गन्तव्य समाजवादको यात्रा लिन सकिँदैन। जबसम्म समाजवादको यात्रा तय हुँदैन तबसम्म वैज्ञानिक समाजवाद देशमा लागू हुन सक्दैन। हस्, आजलाई यति मात्र। धन्यवाद।